विश्वकर्मा म मेरो च्यानल मार्फत बेला बेला सामाजिक विकृति विसङ्गति र उपेक्षामा परेको र बहिष्करणमा परेको समुदायको पक्षमा मैले विभिन्न समयमा विभिन्न खालका आवाजहरू बुलन्द गर्दै आएको छु। यस च्यानललाई मन पराउनुहुने, सब्सक्राइब गर्नुहुने र लाइक गर्नुहुने सम्पूर्ण भ्युअर्सहरूमा सर्वप्रथम मेरो तर्फबाट म तुलक विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। यसै सिलसिलामा आज फेरि मैले समाजमा रहेका विभिन्न विसङ्गति र विकृति र कुसंस्कारका विरुद्धमा आवाज उठाउने क्रममा आज फेरि म समाजमा रहेको केही विषयहरूलाई यहाँहरू समक्ष रुबरु गराउने कोसिस गर्नेछु। त साथीहरू, आज मेरो विषय र प्रसङ्ग छ केही समय पहिलादेखि जातको प्रश्न चलाउँदै भन्ने कार्यक्रम चलाउँदै आउनुभएका राय समालको विरुद्धमा अहिले जुन किसिमको क्याम्पिङ भएको छ र एउटा कोणबाट उहाँले लिएको कार्यक्रम र उहाँ विरुद्ध एक किसिमको षड्यन्त्रकारी ढङ्गले आफ्ना विचारहरू प्रस्तुत गर्ने र उहाँलाई अवहेलना गर्ने र सम्पूर्ण रूपमा उक्त समुदाय उक्त बहिष्करणमा परेको समाजको विरुद्धमा आवाज उठाउने कार्यक्रम र त्यसका सञ्चालक हाम्रो आदरणीय महानायक राय समालको विरुद्धमा जुन एक तर्फबाट विभिन्न किसिमको टिका टिप्पणी भइरहेको छ, यसको बारेमा सामान्य म समीक्षा गर्ने कोसिस गर्नेछु। त साथीहरू, समाजमा विगत लामो परम्परागत रूपमा सदियौँदेखि एक किसिमको सामाजिक विभेद छँदैछ र एउटा समूह, एउटा तबकाले सधैँ आफूलाई बहिष्करणमा परेको, आफू विभेदमा परेको र आफू सधैँ समाजबाट उपेक्षामा परेको भनेर विभिन्न समयमा विभिन्न तर्फबाट आवाज उठाइरहेको छ र समाजमा त्यस्ता घटनाहरूको क्रम पनि बढिरहेको छ। विशेष गरेर यो अन्तिम समयलाई हामीले मूल्याङ्कन गर्यौँ भने गत 1-2 वर्षको समयावधिदेखि अहिलेसम्मको क्षणलाई हेऱ्यौँ भने धेरैभन्दा धेरै यी आवाजहरू उठ्ने परिस्थिति तयार भएको छ र त्यो बहिष्करणमा परेको समुदायले कहीँ न कहीँ आफू अन्याय अत्याचारमा परेको र आफ्ना आवाजहरूलाई सम्बोधन नगरिएको भन्ने कुराहरू आइरहेकै थियो। यस बिचमा त्यो समुदायको पक्षमा आवाज उठाउनुपर्छ भनेर एउटा कार्यक्रम लन्च भयो र व्यक्तिगत रूपमा हामीले चिनेको राय समाल पनि चाहे उहाँ अन स्क्रिन होस् या अफ स्क्रिन होस् सधैँ अन्यायमा परेको, थिचोमिचोमा परेको र कमजोर समुदायको बिचमा नै हामीले उहाँलाई पाउँथ्यौँ। मलाई याद छ उहाँ धेरै वर्ष पहिला उहाँले हामी पनि त्यति बेला सानै थियौँ र उहाँको युवाकालमा जुन चलचित्रहरू छायाङ्कन हुने क्रममा हामी वरिपरि गएर हेर्दा पनि देख्थ्यौँ उहाँले विशेष गरेर जब आफ्नो त्यो दृश्य छायाङ्कन सिद्धिन्थ्यो त्यसपछि तिनै साना मान्छेहरू, कमजोर मान्छेहरू, मजदुर मान्छेहरू र सडक बालबालिकाहरूको बिचमा रहने र उनीहरूलाई के खान मन लाग्छ, के लगाउन मन लाग्छ ती चिजहरू जुटाइदिने काम गर्नुहुन्थ्यो र उनीहरूलाई केही रकमहरू दिने गर्नुहुन्थ्यो र उनीहरूकै बिचमा बढी समय व्यतीत गरेको पाइन्थ्यो। जबकि अन्य कलाकारहरू, अन्य पात्रहरू जब आफ्नो छायाङ्कन सकिन्थ्यो त्यसपछि उनीहरू गएर छुट्टै सेटमा बस्ने र त्यो समुदायहरूसँग चाहिँ सम्पर्क गएको त्यति पाउँदैन थियो र अन स्क्रिनमा पनि राय समालले जति पनि फिल्ममा अभिनय गर्नुभएको छ सधैँ अन्याय अत्याचार, थिचोमिचो र सधैँ एउटा पीडामा परेको समुदायको पक्षमा बुलन्द आवाजहरू उहाँको एक किसिमको छुट्टै आवाजको चान्स छ। त्यो किसिमको आवाज बुलन्द गरेर पीडकको पक्षमा आवाज उठाउँदा हामी सम्पूर्ण पीडामा, उपेक्षामा र उत्पीडनमा परेका समुदायले उहाँलाई हामीले आफ्नो
नायक मान्थ्यौँ, जसले गर्दै उहाँलाई हामी सबैले महानायकको रूपमा सम्मान गरेका हौँ। उहाँलाई स्याल्युट छ। उहाँले नै केही समय पहिला जातको प्रश्न भन्ने एउटा कार्यक्रम लिएर आउनुभयो र उक्त कार्यक्रम मार्फत समाजमा घटेका जातीय विभेद, उत्पीडन र बहिष्करणमा परेका समुदायका अभियन्ताहरू, त्यस सम्बन्धी विज्ञहरू र त्योसँग त्यो घटनाहरूसँग सम्बद्ध रहेका पात्र पात्राहरूलाई लिएर उहाँहरूको पीडा, उहाँहरूको अनुभव र उहाँहरूको विज्ञतालाई समाज समक्ष राख्दै र समाजमा परिवर्तनको लागि, समाजमा उत्पीडन र बहिष्करणको विरुद्धमा आफ्नो कार्यक्रम मार्फत आवाज उठाउँदै आउनुभएको थियो। यी कुरा जुन सदियौँदेखि आफूलाई सबभन्दा ठुलो स्थानमा रहेको र आफूलाई कथित उच्च जात भनेर धर्मले अथवा हाम्रो संस्कारले, हाम्रो संस्कृति र विशेष गरेर मनुस्मृतिले उच्च स्थानमा राखेको समुदाय भनेर मानिने तथाकथित मुठ्ठीभर आफूलाई सबभन्दा ठुलो मान्ने ब्रह्माण्डवादी सोच भएका मान्छेहरू, मनुवादी सोच भएका मान्छेहरू, अति जडको रूपमा हेर्ने अति हिन्दूवादी सोच भएका सीमित व्यक्तिहरूले यो कार्यक्रमहरूलाई मन पराउनु भएको छैन र उहाँहरूले यस कार्यक्रमको विरुद्धमा राय समाजलाई इसाईको एजेन्ट अथवा इसाईहरूको डलर खाएर या युरोपियन र अमेरिकनहरूको डलरमा यो कार्यक्रम सञ्चालन भएको र हिन्दू धर्मको विरुद्धमा, हिन्दू धर्मले सिर्जना गरेको संस्कारको विरुद्धमा यो कार्यक्रम बनाइएको र त्यसको माध्यमबाट राय समाजले समाजमा रहेको एक किसिमको सामाजिक जुन खालको एउटा हामी बिचमा भएको सामञ्जस्यता र समाज यो किसिमको जुन तरिकाले मिलेर बसेको छ, धार्मिक सहिष्णुता अपनाएको भन्ने जुन खालको एउटा सोच राख्ने मान्छेहरू छन्, त्यो समाज र त्यो खालको चाहिँ संस्कारलाई खलबल्याउने गरी यो कार्यक्रम सुनियोजित रूपमा लिएको हुँदाखेरि यसको विरुद्धमा यो किसिमको क्याम्पिङ सुरु भएको छ। तर यो एउटा गलत र समाजलाई हामी सधैँ एउटा सकारात्मक रूपले सोच्दा हामीले केही भइरहेछ र के ढङ्गले समाज चलिरहेछ भन्दा पनि समाजमा रहेका हरेक गलत संस्कारहरू, चाहे त्यो जति नै पुरानो किन नहोस्, जति नै सदियौँदेखि चलेको रीतिरिवाज किन नहोस्, यदि समाज विकासको क्रममा समाजलाई अगाडि लैजाने र समाजलाई न्यायपूर्ण समाज र समतामूलक समाज समृद्धिको बाटोमा हिँडेको समाज भन्ने हामीले गर्छौँ, त्यो समाजको गतिलाई रोक्ने र पछाडि फर्काउने खालको यदि त्यस्तो खालको एउटा विषयवस्तुहरू हामीले बोकेर हिँडेका छौँ, त्यो संस्कार र संस्कृतिलाई हामी काँधमा लिएर हिँडेका छौँ र जसले समाजलाई अगाडि बढ्नबाट, समाजलाई विकास हुनबाट रोकिरहेको छ भने त्यो चिजलाई, त्यो विषयवस्तुलाई परिवर्तन गर्नुपर्छ र समय सापेक्ष समाजको तत्कालिक माग अनुसारको एउटा परिवर्तन समाजमा जरुरी छ भनेर जुन कार्यक्रम लिएको छ, विशेषतः नेपालको कन्टेक्स्टमा, नेपालको धरातलले यथार्थतामा हेर्दा नेपालमा करिब 60 देखि 70 लाख मानिसहरू अहिले पनि नारकीय पशुतुल्य जीवन जिइरहेका छन्। उनीहरूलाई हरेक क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा केही नहोस्, सांस्कृतिक क्षेत्रमा केही नहोस् या आर्थिक क्षेत्रमा किन नहोस्, हरेक क्षेत्रमा बहिष्करणको अवस्था छ। उहाँहरूको जनसङ्ख्याको आधारमा राज्यको हरेक क्षेत्रमा समानुपातिक जुन उपस्थितिको कुरा गरिन्थ्यो त्यो कुराहरू पनि पुरा भएको छैन। नियम कानुनमा, संविधानमा जे कुराहरू उल्लेख गरिएको छ त्यसलाई व्यवहारमा लागू गर्न सकेको छैन। आज पनि थुप्रै मानिसहरूले जीवन गुमाउनु परेको छ, चाहे त्यो अन्तर्जातीय विवाहको कारणले किन नहोस्, चाहे मन्दिर प्रवेशको विषयले किन नहोस्, या
कुनै पनि सामाजिक विकृतिको विरुद्धमा आवाज उठाउँदाखेरि त्यो तथाकथित दलित भनिने तथाकथित उपेक्षामा परिएको र मूलधारबाट बाहिर पारिएको समुदाय छ। त्यो आवाजलाई निभाउनको लागि, त्यो आवाजलाई दबाउनको लागि राज्यको वरिपरि रहेका मानिसहरूले शक्तिको भरमा, धार्मिक परम्पराको भरमा, मनोवादको भरमा र संस्कार र सामाजिक मान्यताको भरमा ती आवाजहरूलाई एउटा विश्राम दिनुको लागि, आवाजलाई बन्द गराउनको लागि उनीहरूको जीवन समेत दिने, उनीहरूको ज्यानसम्म लिने र हाम्रा चेलीहरूको अस्मिताहरूमाथि बारम्बार कथित त्यो समुदायले खेलौनाको रूपमा लिने गरेको एउटा लामो इतिहास छ र अहिले पनि कायम छ। केही दिन पहिला मात्र सम्झनाभित्र 12 वर्षको एउटा चेलीको अस्मिता लुटिएको छ र यसको बारेमा राज्यतर्फबाट र गैर दलित समुदायबाट होस् या पीडित पक्षको जुन तथाकथित समुदाय भनिन्छ त्यो समुदायबाट दलितको एउटा चेली त्यस किसिमको अपमानित भएर मृत्युवरण गर्नु पुग्दा पनि कुनै चोटिलो आवाज र उसको पक्षमा जुन गत साल र त्यसभन्दा पहिलाका थुप्रै इतिहास हेऱ्यौँ भने कुनै नारी अस्मितामाथि आक्रमण हुँदा या नारी अस्मितामाथि चोट पुर्याइँदा जुन ढङ्गले सामाजिक आवाजहरू समाजमा बुलन्द हुन्थ्यो त्यो किसिमको आवाज यसबाट किन उठ्न सक्दैन। यसकारणले यी सबै विषयवस्तुहरूको पक्षमा आवाज उठाउने कार्यक्रम जातको प्रश्नमाथि अहिले जुन ढङ्गले एउटा समुदायले आक्रमण गरेको छ त्यसको विरुद्धमा हामी सम्पूर्ण उपेक्षामा परेको मूलधारबाट बाहिर रहेको समुदायले आवाज बुलन्द गर्न जरुरी छ र समाजमा रहेको एक किसिमको विकृति र विसङ्गति बहिष्करणको विरुद्धमा आवाज उठाउन जरुरी छ र हामी आफ्नो ठाउँबाट जहाँ छौँ त्यस स्थानबाट यस किसिमको एउटा विरुद्ध, यस किसिमको एउटा जनसमाज र जन समुदायको विरुद्धमा बुलन्द तरिकाले बाहिर आउन जरुरी छ र विशेषतः उपेक्षामा परेको त्यो समुदाय जुन अपमानमा परेको त्यो समुदायको पक्षमा हामी आफ्नो ठाउँबाट जहाँ छौँ त्यो ठाउँबाट जुन अवस्थामा छौँ त्यही अवस्थाबाट अब सङ्गठित भई एकीकृत भई एउटा शक्ति सञ्चय गरेर यस किसिमको तथाकथित सोच तथाकथित धारणा र संस्कारका विरुद्धमा हामी सबैले आवाज उठाउन तयार हौँ भन्दै म आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।